My name is Adrian. ओके बाटो यस्तो छ कि अन्त कति मजाले फर्फराइरहेको छ अरे। ल त भेरी गुड मर्निङ सबैजनालाई अनि फेरि स्वागत छ है। म चाहिँ आज फेरि रङ्गलीसम्मको राइड गर्ने छु। रङ्गली हाम्रो उता दार्जिलिङ है। किन भन्दाखेरि चाहिँ मेरो रिभिजन चाहिँ उता अड्किरहेको थियो नि त, त्यही कारणले त्यही जाँदैछु आज। अनि टाइम भइसकेको छ अहिले 7:15 हो। आजको पनि यहाँ ल क्लास ल त गाज आज भने फेरि यहाँ रम्फू आइसकिसक्यो हो। मैले कुम्रेको बाटो चाहिँ बनाएँ नै भिडियो, किनभने कुम्रेको बाटो देखेको छ अहिले हालत है हरेस HARESS है। अनि अलिकति छ अब यहाँबाट चाहिँ राइट साइड गएर चाहिँ परफर्ममा चाहिँ डेङ्गे हाल्नुपर्ने छ। अलिकति डेङ्गे भन्दा पनि अब के गर्नु हिँड्नु लाइट है। अब हामीले आफूले नखाइ हिँड्नु पनि यसलाई त खुवाउनुपर्छ, फेरि उसले मान्दैन सिक्नु है। त्यहाँदेखि हिँडै हुन्छ के गर्नु अब काम गर्नु छ भने धेरै कामहरू सेक्रिफाइस गर्नु सक्नुपर्ने रहेछ गाइस है। जीवनमा सकिरहेको आए पनि भए पनि हाँसेर चाहिँ जिउनु सक्नुपर्ने छ यार है त। ओहो आउनु चाहिँ डाँडै छ है डाँडो। टाढो हिँडोमा बसेर होला कि किलो भइरहेछ छैन मान्छे। ल त गाइस यसो कुराकानी गर्दै है जिन्दगी कोरिडोरमा म अहिले भने चाहिँ यहाँ मल्ली हेर्नु आइसकिसकेँ है। वाक्कै भइपुगिसक्यो होला हौ मल्ली देखेर बेसी क्या मेरो भिडियोमा। के गर्नु जिन्दगीमा यही नै रहेछ बाटो हिँड्नुपर्ने हो भन्छ नि। अब जति नै टाढा गए पनि घरको बाटो भनेको घरकै बाटो है। घरको बाटो हिँड्नुको लागि चाहिँ बेसी वाक्कै मान्नु हुँदैन रहेछ हो। कामले गर्दा राम्रो हुनुपर्छ। अनि मेरो आज काम चाहिँ फेरि भेरिफिकेसनको लागि नै छ है। किनभने मैले अस्ति छोडेको काम चाहिँ अलिकति भएन रहेछ हो। किनभने अब डाटाको बिचमा अलग्गै भएछ नि त, त्यही कारणले चाहिँ म आज जाँदैछु हो। उसले फोन गरेको थियो माथिबाट, अनि गएर चाहिँ यसो टपिक गरेर मैले हो काम गर्ने भनेर भन्नुपर्ने छ है। पारिपट्टि घाम ओहो एरोक्स पुग्दैछ एरोक्स। यहाँनिर दाहिनेपट्टि चाहिँ टिस्टा खोला शान्तिसँगले बगिरहेछ। लगाएपछि शान्तिसँगले टिस्टा खोला बगिरहेछ है। अलिक शान्तिसँगले बगिरहेछ हो। यो म उभिएर कुदाएको यहाँ कि किन भन्दाखेरि चाहिँ यहाँ बाटो साह्रो हौसिलो छ नि त, जर्सी हिँडेको भनिदिन्छ कि अफ रोड भएर यहाँ पुग्यो आफै त अनि मेन कुरा चाहिँ मैले तपाईँहरू भन्नै बिर्सेँ क्या अपडेट। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ है तपाईँहरूले फेरि देख्नु हुँदैन है मेरो भिडियोमा चाहिँ यहाँ अगाडि एउटा भाइजार आएको छ क्या। भाइजार चाहिँ यहाँ चाहिँ यो भाइजार चाहिँ फेरि मैले अस्ति मगाएको थिएँ होइन, हिजो चाहिँ आइपुगेछ हो। अनि मैले दालाई भनेको रिसिभ गर्नु गएको हो, दाले रिसिभ गरेको पैसा पनि दिएको छैन दालाई हो। पठाइदिनु भएको बाटो यस्तो छ कि अन्त बाइक फस्यो अब
त्यसपछि यहाँको बाटो चाहिँ कडा छ यार, हाम्रो गाउँको बाटो चाहिँ कडा। यहाँ बाटोमा बाइक कुदाउनुको लागि चाहिँ यही एक्सपिरियन्स भएर हुनुपर्छ। गाडी त्यस्तै छ, कडा हो, बाटो त्यस्तै कडा। यहाँ कुदाउने मान्छेले चाहिँ कहाँ पनि कुदाउँछ। प्र्याक्टिस यता गरेको थिइनँ हो, बाटो यो चाहिँ एउटा टिस्टा उकालो होइन, फरेस्ट एरिया। मेरो सैरुङ घारी मात्रै कडा छ। अनि एक समय थियो है यो बाटो चाहिँ त्यो समय पनि अब साह्रै गोल्डन लाइफ थियो क्या। जब स्कुलमा अब हिँड्छौँ होइन, त्यसमा चाहिँ चिन्ताहरू हुन्थेन क्या। चिन्ता भनेको के हुन्छ, अलिअलि गर्छन्को हो, कामको कोही बेला कहीँ हिँड्नु पर्ने पैसा छ, प्लास्टिक। My name is Adrian. ओके एडुली, हाई गरिदियो एडुली। वाट्स योर नेम? मसँग चाहिँ अब एडुली जाँदैछ यहाँ हो, हाम्रो यहाँ घरको डरलाग्दो डन हो यहाँ त चाहिँ हो। अब चाहिँ जानुपर्छ। सो अनि अहिले चाहिँ भने म यहाँ घर आइपुगिसकेँ, डकुमेन्ट्स रिसिभ भइसकिसक्यो है। अब यहाँ चाहिँ गुटुङटुङ हिँड्नुपर्छ नि त हो, ढ्याङ्गे। बाई हाम्रो एडुली। यहाँ म चाहिँ एउटा डकुमेन्ट्स चाहिँ गाह्रो निकाल्नु पर्ने थियो हो, प्रिन्ट आउट गर्नुपर्ने थियो। मेरो त कहीँ छैन भनेको यहाँ हरेस लगाएको त। किन भन्दाखेरि चाहिँ मेरो आधार कार्ड अस्ति मैले प्रिन्ट आउट गरेर चाहिँ ज्याकेटमै राखेको थिएछु हो। त्यो भोलि मैले अस्ति धुएको त्यसलाई लाप्पै भएछ भिएर हो। अन्त नयाँ निकाल्नु भनेको त्यो त पिडिएफमा छ नि त, खै भएन हौ यार, याद करना पड़ेगा रे बाबा। सफा त गरेछ कि सब रोडमा हाल्दैछ मराहरू त। छुम खालिहाल्छ नि लाग्छ न। गर्दै हुन्छ अब। ओहो गर्छ है बहिनी, चिनिनँ होला मलाई। गाउँघरमा चाहिँ त्यही हो, जहाँ किन गाडी रोकिन्छ हो, आफैमा साइड निकालेर हिँड्नुपर्छ यार। कोही बेला आफ्नो साइडमा निकालिदिन्छ, अर्को साइडबाट निस्किनुपर्छ हो। यहाँ एउटा लास्ट चाहिँ यहाँ पर्ने भन्ने लाग्छ, अब त्यही भनेको खोइ। बुलेट राजा इनफिल्ड। ल त सोधु, ल त गाइस अब चाहिँ मेरो अहिले पनि निस्क्यो गाइस। म त्यताको दोकानमा खाएँ थिएँ, टेन्सन लागिरहेको थियो क्या, हुँदैन होला भनेर कि। हाम्रो गाउँमा के हुन्छ है, छप्परतिर बसेको हुन्छ नि फेरि, छप्परतिर बसेको छ है। ल त रहिस बुलेट राजाहरू, काज बुलेट चाहिँ ऊपर चाहिँ भित्तान यो चौकी भएछ। ल त गाइस अहिले भने चाहिँ यो चाहिँ हो हाम्रो तग्दा क्यान्टोनमेन्ट साइड है। अनि यहाँ चाहिँ चियापत्ती बगान चाहिँ कडा छ, हरियाली चाहिँ छाएको छैन फिलहालै भने चाहिँ है।
साइड टिपेको हो कि या के हो भने त्यति साह्रो यो चियापत्तीको त याद छैन है। तर अब यो रेनी सिजनमा चाहिँ साह्रै दामी हुन्छ क्या यहाँतिर। ओभर दामी हुन्छ यो चियापत्ती बगानमा चाहिँ। भिडियोहरू बनाउनु चाहिँ साह्रै दामी हुन्छ फोटो खिच्नुको लागि है। यसै त अब दार्जिलिङ फेमस फर टी क्या के हो नि त। तर दार्जिलिङको यो टीको बिचमा भएको रोड चाहिँ त खराब भइरहेछ नि त। रोड चाहिँ प्लिज बनाइदेऊ रे बाबा। रोड अच्छा बनाइदेऊ रे। यत्रो अफ छ रोड कन्डिसन यस्तो साफ कन्डिसन यस्तो रोडको कन्डिसन चाहिँ यस्तो खराब छ कि एक नम्बर पनि नचल्ला जस्तो हुन्छ नि त। के सुकेको जस्तो पनि के हो यो त। यसलाई चाहिँ के उयो टाइममा चाहिँ यस्तो हुन्छ है। यसो होला आइडिया छ भने त्यो चियापत्ती बगान चाहिँ अहिले चाहिँ हरेक घरमै देखिरहेको छु म चाहिँ। हरियाली चाहिँ अलिक कमी भइरहेछ अरे। हरियाली जोस कमी भइरहेछ यहाँ। आउँछ भने यहाँबाट चाहिँ जानु पऱ्यो है। रोड चाहिँ यहाँ त कडा बनाइदिएको रहेछ हौ बाफरे। तब यहाँ मुनि एउटा ग्राउन्ड छ है। त्यो अब के ग्राउन्ड भन्छ रङ्गी यहाँको रोड चाहिँ मजाले बनाइदिएको रहेछ। हेरौँ अब कस्तो छ है। हेर त हरियाली पुलिस स्टेशन आ गया पुलिस स्टेशन आ गया। लगता नो पार्किंग नो पार्किंग। पैसै मात्रै छ क्या त। पैसै मात्रै यहाँ पनि अब किन्न लागिहाल्यो साफ हुने क्या। एकछिनमै काम गरिदिनु भन्दैन अझै पनि। हजार रुपियाँ 700 रुपियाँ माग्छ नि त। होइन पुलिसहरूलाई पैसा दिँदैन क्या सेलेरी दिँदैन क्या हो गाँठे। हामी चाहिँ उता सिटीमा बसेर चाहिँ घरको पैसा कमाउँछ जस्तो लाग्छ है कि होइन। फ्रेस लाग्छ म। अब चाहिँ यहाँ खाइ नखाइ बस्नुपर्छ होइन। यसरी खाइ नखाइ घुम्नुपर्छ। कति मजाले फर्फराइरहेको छ अरे। ल त गाइस म अहिले भने चाहिँ तम्दा आइपुग्छ कि। त्यो चाहिँ हो तम्दा क्यान्टोनमेन्ट। तम्दाम दुईवटा छ नि त है। मान्छेहरू कन्फ्युज भइहाल्छ हो। यो चाहिँ हो क्यान्टोनमेन्ट तम्दा क्यान्टोनमेन्ट होइन। यहाँ पनि बजार छ धेरै। यहाँ चाहिँ अब धेरै कुराहरू पाइन्छ है। यहाँ दामी गाउँको हात खाँदैछ। ल तब एरिया अलिक यो रोड साइड सानो भएकोले गर्दाखेरि अलिकति साह्रै पर्छ है। रोड साइड सानो भएको यहाँ चाहिँ हाम्रो चाहिँ नकपी सबैहरू यहीँ छ क्या। वेल अनि चाहिँ म यहाँ अहिले आइसकेको छु। अनि म चाहिँ किन आएको भन्दा चाहिँ यहाँ चाहिँ विशेष चाहिँ मैले धेरै अगाडि चाहिँ यहाँबाट चाहिँ दबाई लगाएको थिएँ नि त एलर्जीको। सो एकदमै राम्रो त्यो पेस्ट होइन। त्यो अहिले बन्द भएर बनिनु मतलब यहाँ ह्यान्डमेड बनाउनु हुन्थेछ। अनि अहिले चाहिँ यहाँ यस्तै दामी छ है। यहाँ चाहिँ धेरै बिमारीहरू छ। कति बुढोहरू कतिजना अनाथहरू पनि छ है। अनि यसो अनि त्यस्तो छ। अनि यहाँ माथि चाहिँ गेट चाहिँ हमेसै अरू बेला चाहिँ ताला लगाएर राखिन्छ किन भन्दाखेरि चाहिँ कोही बाहिर नजाओस् भनेर होइन। अनि त्यो राम्रो पनि हो। अनि यहाँ अहिले माता मरियमको साह्रै दामी छ यहाँ।